नमस्कार, द डिबेटमा स्वागत छ। म राजीव खत्री। सरकारले निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनको चुनाव स्थगित गरेकोमा नेपाल निजामती कर्मचारी युनियन सङ्घले विरोध गरेको छ। ट्रेड युनियनहरूसँगको परामर्श र सहमति बिना नै सरकार एकलौटी ढङ्गबाट आधिकारिक ट्रेड युनियनको निर्वाचन स्थगित गरेको प्रति सङ्घको केन्द्रीय कार्य समितिले आपत्ति जनाएको हो। यो त भयो कोरोनाले निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनको निर्वाचनमा पारेको प्रभाव। अर्कोतर्फ अधिकांश मजदुरहरूको अवस्था दयनीय बनेको छ। व्यापार व्यवसाय बन्द हुँदा ठूलो सङ्ख्याले रोजगारी गुमाउनु परेको छ। सरकारले कोही पनि भोकै मर्नु पर्दैन भनेर भने पनि मजदुरको अवस्था भने दयनीय छ। मजदुरका हक हितका लागि भन्दै काम गर्दै आएका विभिन्न ट्रेड युनियनहरूमाथि पनि प्रश्न उठ्न थालेको छ। अहिले धेरैले गर्ने एउटै प्रश्न भनेको, ट्रेड युनियनहरू कहाँ हराए? आज हामी यिनै सन्दर्भमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ ट्रेड युनियन कङ्ग्रेसका अध्यक्ष पुष्कर आचार्य, पेसागत महासङ्घका अध्यक्ष विश्वनाथ प्याकुरेल। यहाँहरू दुवैजनालाई स्वागत छ। धन्यवाद। हजुर, म पहिलो प्रश्न प्याकुरेलजीलाई नै राख्छु। प्याकुरेलजी, यहाँहरूको भूमिका के र कस्ता मजदुरहरू प्राथमिकतामा हुन्छन्, अलिकति जानकारी गराइदिनुहोस् न पहिला। सबभन्दा पहिले न्युज 24लाई हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँले महत्त्वपूर्ण विषय उठाउनु भएको छ। हामी अब स्वाभाविक रूपमा ट्रेड आन्दोलनमा लागेका मान्छेहरू, श्रमिकको हितको निम्ति लागेका मान्छेहरू मनदेखि यसमा चिन्तित छौँ। हामी लामो समयदेखि, यहाँलाई थाहा छ, 71-72 वर्ष अगाडिदेखि अब ट्रेड आन्दोलन संस्थागत ढङ्गले अगाडि बढ्यो। 46 साल पछाडि यसको विकास हुँदै अहिले हामी यो ठाउँमा छौँ। हामीले अब सङ्गठन विस्तार गर्ने अभियान चलाएका छौँ। श्रमिकका मुद्दाहरूलाई उठाउने प्रयत्नहरू गर्दै आएका छौँ। थाहा छ, हाम्रै प्रयत्नबाट सिङ्गो श्रम आन्दोलन जब एक ठाउँमा आयो, हाम्रो यहाँ ट्रेड कङ्ग्रेसको अध्यक्ष, अहिले जेटियुसिसीको अध्यक्ष पनि हुनुहुन्छ, उहाँ हाम्रो अध्यक्ष हुनुहुन्छ। अहिले साझा सरकारका, श्रमिकका साझा सरकारका विषयहरूमा साझा ढङ्गले लड्नको लागि भनेर हामीले एउटा फोरम पनि निर्माण गर्यौँ। यहाँभित्र विचार, यो आस्था त्यो आस्था भन्ने कुराहरू पनि छैन। त्यसमा 65-63 साल संविधान सभाले बनाएको संविधान मौलिक हकको रूपमा श्रम अधिकारको संरक्षण सुनिश्चित गर्ने आन्दोलनको गति पनि हो। त्यस पछाडि श्रम ऐन 48 साल पछाडि श्रम ऐन संशोधन भएको थिएन। यो सामाजिक सुरक्षा ऐन भएको छ। यस्ता अनेकौँ उपलब्धिहरू छन्। तथापि पनि वास्तवमा हामी चिन्तित छौँ। हामी ट्रेड युनियनको नेतृत्व गरिरहेका, श्रमिकहरूको नेतृत्व गरिरहेका मान्छेहरू, अहिलेकै परिस्थितिको बारेमा अझ भन्ने हो भने श्रमिकहरू अत्यन्तै करोडौँ मानिसहरू बेरोजगार छन्। लाखौँ मान्छेहरू बेरोजगार बनिरहेको स्थिति छ। पारिश्रमिक ज्याला नपाएको स्थिति छ। कैयौँ श्रमिकहरू अहिले रोजगारी कटौतीमा परेका छन्, रोजगारीबाट हटाइएको छ। रोजगारदाताहरूले, सरकारले पटक पटक प्रतिबद्धता जनाएको छ, तर भएका सहमतिहरू कारण भएका छैनन्। त्यसबारेमा हामी हिजो मात्रै पनि छलफलमा थियौँ। हामी अत्यन्तै गम्भीर छौँ। श्रमिकका मुद्दाहरू सम्बोधन गर्नुपर्छ यो सरकारले भन्ने तहमा हामी छौँ। हुन्छ, फेरि म यहाँसँग जोडिन्छु। म यति बेला पुष्कर आचार्यतर्फ लाग्छु। आचार्यजी, म यहाँलाई पनि यही जिज्ञासा राखेँ, यहाँहरूको भूमिका के र कस्ता मजदुरहरू यहाँको प्राथमिकतामा पर्छन्, यहाँहरूको सङ्गठनको? हेर्नुहोस्, सर्वप्रथम त न्युज 24लाई म धन्यवाद दिन्छु। अहिलेको सन्दर्भमा कोभिडको इम्प्याक्ट, ट्रेड युनियनहरूले गर्नुपर्ने दायित्व, भूमिका राखेर तपाईँले जुन एउटा सम्वाद गरिराख्नु भएको छ, म
साँच्चै चिन्तित छौँ। कोभिडको संक्रमण सँगसँगै प्यार कसैलाई पर्यो भने श्रमजीवी त्यसले ठुलो आघात पुर्याएको छ। निश्चितै रूपमा त्यसको असाध्य सञ्चालनमा पर्यो, देशको विभिन्न समाचारलाई बढी पर्यो, दैनिक रोजगारी गर्ने मतमा परे। तर हामीले बिस्तारै यो घटनाक्रमले कालक्रमले के बुझ्यौँ भन्दा यो कोभिडको जबसम्म तयार हुँदैन यो हाम्रो अब दिनचर्या भन्छ, योसँग जुधेर योसँग हामीले चाहिँ अब हिँड्नुपर्छ भन्ने मान्यता राख्यौँ र त्यही मान्य आधारमा ट्रेड युनियनहरू मिटिङ गर्ने, सँगै बस्ने, सरकारलाई सुझाव दिने, ट्रेड युनियनहरूले साझा अवधारणा बनाएर काम गर्ने प्रयत्नहरू हामीले निरन्तर रूपमा गरिराख्यौँ। प्रयत्न स्वरूप हामी हिजो पनि बैठकमा अघि विश्वजीले भन्दै हुनुहुन्थ्यो, जेटिसिसीले 100 महासङ्घहरूको बैठक बोलाएर एक ढङ्गले आफ्नो योजनाहरू बनाउने, आफ्नो कार्यक्रमहरू बनाउने, मजदुरको पक्षमा कसरी काम गर्ने भन्ने अगाडि बढाउने क्रमहरू हामी निरन्तर, हामीले के बुझेको छौँ भन्दा धेरै ट्रेड युनियनहरू विगतका दिनमा मान्यतालाई हामीले छोडी, हामीले के बुझ्यौँ, सरकार सञ्चालन गर्ने, व्यवस्थापन सञ्चालन गर्ने, आखिर रोजगार दिने तबका र ट्रेड युनियनको बिचको एउटा चाहिँ सम्बन्ध पनि छ, एउटा कन्फ्लिक्ट पनि छ। हाम्रो सोचलाई कामदारको हिसाबले काम गर्ने मानिसहरूको हुनुपर्छ भन्ने मान्यता सबै ट्रेड युनियनले स्थापित गर्यो, साझा संयन्त्र बनायौँ र त्यसै दिशामा सबै निकायलाई एक ढङ्गले दबाब दिने गरी हामी काम गर्दैछौँ। पुष्करजी, म यहीँसँग अब हजुर, यहाँहरूले गरिरहेको काम, यहाँहरूले भनिरहनुभएका कुराहरू त रहे, तर म एउटा जिज्ञासा, जुन जिज्ञासा अलिकति नमिठो पनि होला, सुन्नेला, तर पनि धेरैले चाहिँ के प्रश्न गर्छन् भने नि, यो विषम परिस्थितिमा चाहिँ ट्रेड युनियन कहाँ हरायो, कहाँ गयो? यहाँले जसरी भन्नुभयो, सत्ता सञ्चालन या मालिकहरूको र मजदुरहरूको पुलको काम गर्न हामी काम गर्छौँ भन्नुभयो, तर कहीँ कतै चाहिँ सत्ता सञ्चालक र मालिकहरूको चाहिँ सहयोगी बन्नुभयो तर मजदुरहरूको कुरा चाहिँ सुनिएन भन्ने प्रश्न उठ्छ कि? होइन, एकदमै तपाईँको कुरोसँग म कहीँ पनि असहमत छुइनँ कि यो कोभिडको संक्रमणपछि हाम्रा आवाजहरूलाई ठिक ढङ्गले सुनिएन। हामीले सामूहिक रूपमा, संस्थागत रूपमा, संरचनागत रूपमा र मिटिङ नेपाल सरकारलाई के भन्दा, यस्तो संक्रमणको बेला श्रमिकहरूको विशेष योजना बनाउनु पर्छ, कामदारहरूको पक्षमा काम गर्नुपर्छ, हाम्रो अब दिनचर्या अब यसको इलाज नहुँदैछ, योसँग जुधेर हामी यसको सुरक्षाको साधनहरू अप्नाएर काम गराउने वातावरण, श्रमिकहरूको रोजगारी, मजदुरहरूको रोजगारी, राज्यको संरचना पनि खोज्नु हुँदैन, निजी क्षेत्र पनि खोज्नु हुँदैन र उनीहरूले बाँच्न पाउने अधिकारबाट कसैलाई बन्छ भनेर हामीले भनेको, हामीले त्यति भनिरहँदा नेपाल सरकारले तपाईँलाई सँगसँगै राहतको प्याकेज बाँडो, त त्यो राहतको प्याकेज साँच्चै पीडित मजदुरले नपाउँदा पैदलै सडकमा हिँडेर भन्ने आवाज पनि उठ्यो। त्यो बेला पनि ट्रेड युनियनहरूले आफ्नो क्षमताले भ्याएसम्म ती मजदुरहरूलाई राहत दिने, उनीहरूलाई गन्तव्य स्थलसम्म पुग्ने वातावरण सृजना गर्ने कामलाई दबाब दियो। हामीले यो मजदुरहरूको राहतको व्यवस्थापन गर्ने गरी, मजदुरहरूलाई चाहिँ ठिक ढङ्गले गन्तव्यमा पुर्याउने गरी, विदेशमा रहेका श्रमिकहरू नेपाल आउँदैछन् उनीहरूको लागि यथोचित व्यवस्था गरेर टेस्ट गर्नेदेखि लिएर अब आइसोलेसनमा बस्ने या क्वारेन्टाइनमा राख्ने सारा व्यवस्था राज्यले गर्नुपर्छ भनेर राज्य त्यतातिर चुको, राज्यले बन्द गरेर पनि मजदुरहरूलाई चाहिने आवश्यक पूर्वाधारको तयारी गरेन, मुलुकलाई चाहिने आवश्यक पूर्वाधारको तयारी गरेन, जसको कारणले अहिले आएर कोरोना संक्रमण अझ व्यापक रूपमा बढेर गएको छ र आम मजदुरहरू अझ बढी पीडित भएको छ। आफ्नो इलाज पनि आफै गराउनु पर्ने नेपाल सरकारको निर्णयहरू बेला बेला गलत निर्णयहरू आउने, फेरि सच्याउने प्रवृत्तिले तल्लो तबकाका निमुखा मजदुरहरू अझ मारमा परेका छन्। अर्को बाटो पनि छ, यस्तो बेलामा फेरि पनि त आर्थिक गतिविधि चलाए हुनुमान हुनुपर्ने, सबैलाई सुरक्षाको साधन अप्नाएर क्षेत्र पहिचान गर्नुपर्ने राज्यको दायित्व
हामीले भन्यौँ, त्यतातिर पनि राज्य चुकेको छ, राज्यले काम गर्ने ठाउँ बनाइराखेको छैन, मजदुरहरू अब ओग्ले होइन अहिले तपाईँलाई तथ्याङ्क अहिले करिब करिब 1400 मान्छे मरेको देखिन्छ नेपालमा, तर कोभिडको संक्रमणको त्रासले 2400 मान्छेले आत्महत्या गरेको रेकर्ड छ। त्यो त रेकर्डमा भएका कुराहरू भए कति अनरेकर्डेड मृत्युहरू भएको छ थाहा छैन अहिलेसम्म, तथ्याङ्क राम्रो आएको छैन, गाडीहरू गुमेका छन्, मानिसहरूलाई तनाव भएको छ, मानसिक रूपले वृद्धि भयो, तर पनि काम त गर्नु पर्ला। निरन्तर रूपमा हामीले दुनियाँमा हेरौँ, अमेरिकामा इलेक्सन भएको छ, भारतमा इलेक्सन भएको छ भने अब यो त दिनचर्यालाई कसरी व्यवस्थित गर्ने भनेर हामीले काम गर्नुपर्छ। अहिले तपाईँले उठाएको अर्को प्रसङ्ग चाहिँ आधिकारिक युनियन निर्वाचन सरकारले घोषणा गरेर सारेर फेरि रोकेको हो। अमेरिका जस्तो मुलुकमा निर्वाचन भएको छ, भारत जस्तो मुलुकमा निर्वाचन भएको छ भने निर्वाचन प्रक्रिया आम श्रमिकहरूको प्रजातान्त्रिक हक अधिकार पनि हो, उनीहरूको आवधिक निर्वाचन गरेर उनीहरूले व्यवस्थित रूपले चाहिँ आफूलाई सञ्चालन गर्न पाउने अधिकार पनि हो। त्यसैले आवधिक निर्वाचन प्रजातन्त्रको सबैभन्दा ठुलो मर्म पनि हो, प्रजातन्त्रको ठुलो मर्मलाई मिस्ने गरी राज्यले काम गर्नु हुँदैन। पुष्कर जी, फेरि म यो विषयमा म केही समयपछि जोडिन्छु, प्रदान गर्ने काम चाहिँ गर्नु पर्थ्यो, त्यो चाहिँ सरकार चुकेकै। म यो विषयमा फेरि पनि म जोडिन्छु, म यति बेला विश्वनाथजीतर्फै लाग्छु। विश्वनाथजी, विशेष गरी यो विषम परिस्थितिमा सरकार कहाँनिर चुक्यो, निजामती ट्रेड युनियनहरू कहाँ कहाँ चुके? अहिले वास्तवमा साँच्चै यो कोभिडको प्रभाव अब जो आर्थिक रूपमा सम्पन्न छ, अब पहुँच छ त्यस्ता मान्छेहरूको हकमा त खासै समस्या होइन, रोग व्याधि आदि समस्या होइन, अहिले मुख्य रूपमा श्रमिकहरू यसबाट पीडित छन्। अघि पुष्करजी नै भनिसक्नुभयो, मैले अघि पनि सन्दर्भ उठाइसकेको छु, धेरै मान्छेहरू प्रभावित छन्, मृत्युको सङ्ख्या पनि बढिरहेको छ, सङ्क्रमणको सङ्ख्या बढिरहेको छ, यस्तो अवस्था छ। अब यही बिचमा पटक पटक सहमतिहरू हुन्छन्, सहमति कारण नभएको अवस्था, हामी यसमा फेरि असाध्यै चाहिँ चिन्तित छौँ। केही समय अगाडि अब रोजगारदाताहरूसँग सहमति भयो, त्यो पनि कारण भएको स्थिति छैन। यसमा मूलत यहाँले उठाउनु भएको प्रश्न सरकारको सन्दर्भ, सरकारको यतिकै सरकार एउटा रोजगारदाता पनि हो, उसले नियम कानुनहरूलाई सहमति सम्झौता एउटा कानुन हो, त्यस्तो कारण भएको छ छैन भन्ने अनुगमन गर्ने हेर्ने कामहरू गर्नुपर्छ भन्ने हाम्रो भनायो, हामीले पटक पटक यो कुरो उठाएका पनि छौँ। मन लाग्छ त्यो राम्ररी कारण भएको छैन, इमान्दारीपूर्ण ढङ्गले कारण भएको छैन, हामीले पटक पटक छुट्टा छुट्टै महासङ्घहरूले त्यस पछाडि संयुक्त फोरमहरूबाट समेत सरकारी संस्थाहरूमा मन्त्रालयमा अनि संसदकै विभिन्न चाहिँ समिति श्रमसँग सम्बन्धित समितिहरूमा समेत ध्यान आकर्षण गराउने पटक पटक आवाज उठाउने कामहरू हामीले गर्दै आएका छौँ। मूल त अनुगमनको पाटो अत्यन्तै कमजोर छ, अहिले पनि संरचनाहरू निर्माण छैनन्, अब कानुन अझै राम्ररी बनिसकेको छैन, अहिले अब तीन खालका सरकारहरू छन्, स्थानीय सरकार छ, त्यस पछाडि प्रदेश सरकार छ, सङ्घीय सरकार छ, प्रदेश सरकारमा अहिले कानुन बनेको छैन, अहिलेकै विद्यमान कानुनलाई हेर्ने हो भने पनि संरचना 10-11 कार्यालय मात्रै श्रम कार्यालयहरू छन्, अब तिनले तिनको अब जनशक्तिका कुराहरू होलान् के होलान् आफ्नो ठाउँमा छ, तथापि यो विषयमा गम्भीर बन्नुपर्छ भन्ने कुरो हाम्रो हो, यस्ता कुराहरूमा पर्याप्त ध्यान पुगेको छैन। यहाँले जसरी भन्नुभयो निजामती मात्रै कुरा नगरौँ, विशेष गरी ट्रेड युनियन समग्र कुरा गर्दाखेरि ट्रेड युनियनको भूमिका के का लागि राखियो र त्यो इमान्दारितापूर्वक चाहिँ निर्वाह गर्न सकेको छ भन्ने यहाँलाई लाग्छ? सर, मैले अलिकति यहाँलाई अलिकति रोकेँ, जस्तो अलिकति हजुर अलिकति पछाडि बस्दिनु भयो भने त्यो टाउको भाग काटिँदैन सर। हजुर हजुर, हुन्छ हुन्छ सर, ओके। ट्रेड युनियनको भूमिकाबाट म आफू सन्तुष्ट छैन, म अब लामो समयदेखि यही आन्दोलनमा लागेको छु, अब अनेकौँ प्रतिकूलताहरू पनि होलान्,
एउटा त अहिलेको सन्दर्भ भन्दाखेरि अब मान्छे निस्कने स्थिति छैन, भेला गर्ने अवस्थाहरू छैनन्, साथीहरूलाई क्याम्पेन गर्ने अवस्था छैन, यो खालको परिस्थिति पनि एकातिर छ। दोस्रो कुरो अब यो खोलो तरेको लौरो बिर्स्यो। हिजो चुनाव आउँदाखेरि श्रमिकहरू चाहिने, कामदारहरू चाहिने, सारा हुने, जब अधिकार चाहिँ दिनुपर्ने बेला आउँछ त्यतिखेर चाहिँ राज्य संकुचित हुने, राज्यले गम्भीर नहुने यो खालको स्थिति छ। हामीले ट्रेनरहरूले ध्यान आकर्षण गराउने घचघच्याउने काम हो त त्यस्तो खालको अवस्थामा गम्भीर बन्ने कुराहरू चाहिँ अलिक देखिएको अवस्थाहरू छैन। हामी हिजो मात्रै पनि मैले फेरि पनि दोहोऱ्याएँ, यसको समीक्षा गरेका छौँ। ट्रेड युनियन को लिडरसिपले अलि गम्भीर बन्नुपर्ने, समस्याहरूलाई उजागर गर्नुपर्ने, अझै दबावमूलक ढङ्गले प्रस्तुत हुनुपर्ने भन्ने सन्दर्भमा हामीले हिजो मात्रै पनि छलफल भएको छ। त्यस मानेमा अब अहिले जसरी समस्याहरू गम्भीर चुनौतीको रूपमा चाहिँ अगाडि आएका छन्, त्यसलाई सम्बोधन गर्ने हिसाबले हामी सन्तुष्ट बन्न सकेका छैनौँ राजीवजी। अब यहाँसँग मैले अघि हुन त यस विषयमा पुष्करजीले थोरै कोट्याइसक्नु भएको छ, म यहाँसँग त्यही जिज्ञासा राखेँ। विशेष गरी आधिकारिक निजामती कर्मचारी युनियनको निर्वाचनका कुराहरू पनि जोडिएका छन्। हुन त अब यो बिचमा निर्वाचनहरू गर्न सकिँदैन हुँदैन भन्दै गर्दा पनि हिजो मात्रै उद्योग वाणिज्य महासङ्घको निर्वाचन भइसकेको छ। त्यस्तै गरी हेर्ने हो भने प्रधानमन्त्रीका विभिन्न जिल्ला भ्रमणमा देखेका ती सभा समारोहले पनि यो निर्वाचन गर्नै नसक्ने अवस्था त पक्कै नहुनुपर्ने हो भने यस्ता अवस्था नि सिर्जना गर्छन्। राजनीतिक दलका भूमिकाहरू त्यतिकै मात्रमा छन्, तर पनि यो निर्वाचनको सन्दर्भमा चाहिँ यहाँको आधिकारिक भनाइ के हो यहाँहरूको? पुष्करजीले अघि राख्नुभयो, त्यसमा थोरै मेरो फरक कुरो छ। अब दुईटा सन्दर्भहरू, एउटा अब यो आधिकारिक युनियनको चुनाव किन रोकियो, अन्त त भएका छन्, अमेरिकामा भएको छ, भारतमा भएको छ, अब हाम्रै सरकारमा पनि भर्खरै हिजो मात्रै एफएनसिसिआईको चुनाव भयो। अब सरकारका नेताहरू, सरकारका मान्छेहरू, मन्त्रीहरू विभिन्न जिल्लामा भाषण गरिरहेका छन् भन्ने कुरो गर्नुभयो। परिस्थितिलाई त्यो अलि ऊ नजरअन्दाज गरेको हो कि जस्तो पनि मलाई लाग्छ है। अब अमेरिकाले किन गर्यो, त्यहाँको परिस्थिति फरक होला, भारतले किन गर्यो त्यतातिर पनि नजाउँ, हाम्रो सन्दर्भमा हिजो भयो। अब यही सरकार हो जसले भेला नगर्ने भनेर चाहिँ के निर्देशन गरेको छ। महामारी बढिरहेको अवस्था छ, हामीलाई त ज्ञात छ नि, एकदम आजभन्दा भोलि, भोलिभन्दा पर्सि मृत्यु हुनेको सङ्ख्या पनि बढिरहेको छ, सङ्क्रमणको सङ्ख्या बढिरहेको छ। अब हस्पिटलहरूमा उपचार हुन नसक्ने स्थितिहरू भनेर चाहिँ समाचारहरू आइरहेका छन्। यस्तो अवस्थामा श्रमिकहरू जो दैनन्दिन काम गरेर खान्छन्, तिनीहरू कामदारहरू, तिनीहरूलाई अब चुनावमा होम्ने स्थिति कतिको छ, यो चाहिँ गम्भीर प्रश्न हो जस्तो मलाई लाग्छ है। सरकारले भर्खरै त्यो निर्णय गर्यो, म त त्यसलाई ठिकै मान्छु। सरकारले गरेको निर्णय सही गलत भन्दा पनि सरकारले पक्कै पनि निर्णय सही नै गर्यो होला कोरोना संक्रमणबाट बचाउनका लागि ती अवस्था गर्नु, तर त्यही सरकारले गरेका अन्य निर्णयहरू, राजनीतिक दलले गरेका क्रियाकलापहरू, त्यसपछि हिजो मात्रै पनि जुन हामीले निर्वाचनको कुरा गरिरहेका छौँ, सुरक्षित तरिकाले पनि गर्न सकिँदो रहेछ भन्ने कुरा पनि त देखियो नि त। फेरि त्यसको परिणाम त देखिएको छैन, अब चुनाव भएपछिका परिणामहरू देखिएका छैनन्। हामी चाहिँ यसमा अत्यन्तै सचेत छौँ, हाम्रा दुई तिनवटा कारण छन्। अब चुनावै गर्न हुन्न भन्ने मान्यता चाहिँ होइन, बिल्कुल होइन। हामी महासङ्घ नै हुँ जसले आधिकारिक युनियनको चुनाव गराइयो भने एक त आवधिक निर्वाचन मार्फत नेतृत्व स्थापित हुने, नेतृत्व नवीकरण हुने स्थिति बन्छ, एउटा लोकतान्त्रिक अभ्यासको कुरो पनि हो। दोस्रो, ट्रेड आन्दोलनको नाममा जे जस्ता चाहिँ नकारात्मक गतिविधिहरू पनि हामीले सुनिरहेका छौँ, देखिरहेका छौँ, तिनलाई नियमन गर्ने कुरो पनि आधिकारिक युनियनको चुनाव हो भन्ने हाम्रो विश्वास हो। त्यसै मान्यताको आधारमा अब धेरै ठाउँहरू, धेरै प्रतिष्ठानहरूमा चुनावको माग हामीले गरेका हौँ, त्यो अब अहिले कानुनमै व्यवस्था छ। अहिलेको सन्दर्भमा चाहिँ असोज 24 गते तोकिएको थियो,
त्यतिखेर पनि सरकारले स्थगन गर्यो। त्यसपछि 2 महिनापछि 27 गते तोकियो र अहिले भर्खरै यही 10 गतेको क्याबिनेटको बैठकबाट यसलाई स्थगन गर्ने काम भएको छ। यो मलाई लाग्छ महामारी बढेकै कारण, अरू अन्यथा सोध्नुपर्ने हो जस्तो मलाई लाग्दैन। महामारी चाहिँ बढिरहेको स्थिति छ, ऐन नियमहरू अहिले यहाँलाई थाहा छ निजामती सेवा ऐन अब संशोधनको लागि चाहिँ त्यो विचाराधीन छ, छलफलमा छ। प्रदेशमा के गर्ने भन्ने टुङ्गो अहिले पनि छैन, प्रदेशमा वास्तवमा कानुनै छैन। त्यस बाहेक स्वास्थ्य सेवाका कर्मचारी, स्थानीय तहका कर्मचारीहरूलाई के गर्ने, यस्ता खालका दुविधाहरू पनि छन्। यस्तो बिचमा यो निरूपण गरेर चुनाव गरियो भने ठिक हुन्छ भन्ने एउटा जबरजस्त त मत छ राजीवजी। म यति बेला पुष्करजीतर्फ लाग्छु। पुष्करजी के भन्नुहुन्छ यही विषयमा? अब यो विश्वनाथजीले एउटा एक ढङ्गको तर्क राख्नु भएको छ, तर हामीले रियलिटीबाट अलिक पर गयौँ। ट्रेड युनियनको मान्यता के हो भन्दा सबै ट्रेड युनियनहरूको प्रतिनिधित्व हुने गरी राज्यको संरचना लगायत निजी क्षेत्रको संरचना सहभागिता हुन र हरेक निर्णयमा उनीहरूको सहभागिता हुनुपर्छ, त्यसले उनीहरूले आधिकारिकता पाउनुपर्छ र राज्य सञ्चालन गर्ने व्यवसाय सञ्चालन गर्ने मान्छेहरूले उसको रिप्रेजेन्टेसनको कुरो सुन्नुपर्छ भन्ने हो। यो र त्यो बहानामा कामदारहरूको प्रतिनिधित्वलाई अनिश्चित गर्ने, उनीहरूको प्रतिनिधित्व नहुने व्यवस्था गर्नु राम्रो हुँदैन। अहिले अहिले राज्यले निर्वाचन पहिले तोकेको फेरि सारेको थियो सहमतिमै, यो पनि सबैको सहमतिमा सारेको भए चाहिँ यो स्वाभाविक देखिन्थ्यो। आफ्नो आफ्नो इन्ट्रेस्टलाई फुलफिल गर्ने गरी निर्वाचन सार्ने, तर अन्य राज्यले गर्ने गतिविधिहरू चाहिँ यथावत राख्ने, राज्यको भाषण गर्ने, राज्यले विभिन्न ठाउँमा चाहिँ गएर कार्यक्रमहरू गर्ने, मन्त्रीहरू उपस्थित भएर भेला गराउने, प्रधानमन्त्री गएर भेला गराएर कार्यक्रम गराउने चाहिँ सम्भव हुने, तर नियमित निर्वाचनको प्रक्रिया आधिकारिक युनियनको प्रतिनिधित्व गराउने चाहिँ यो र त्यो बहानामा सम्बन्धित युनियनहरूको सहमति बेगर एकल ढङ्गले त्यो यो यसलाई र उसलाई नाफा पुग्ने र राज्यले आफ्नो स्वार्थ साध्ने गरी यस्तो खालीको गतिविधि स्पेसली प्रजातान्त्रिक प्रक्रियालाई स्थापित गर्ने गतिविधि हुँदैन। अहिलेको बेला राज्य कस्तो भयो भन्दा संसद पनि रोक दिने, निर्वाचन प्रक्रिया पनि रोक दिने, डेमोक्रेटिक प्रक्रियाहरूलाई निस्तेज गर्दै जाने, श्रम अधिकारहरू कटाउने, विभिन्न अध्यादेशहरू ल्याउने र आम मजदुरहरूको आम श्रमिक गर्ने प्रतिमूलक संस्थाहरूलाई पनि निष्क्रिय बनाइदिने गरी राज्यको गतिविधि हेर्दा हामी ट्रेड युनियनहरू अब तर्सिनु पर्ने र ट्रेड युनियनहरू आतंकित हुनुपर्ने, नेपालको ट्रेड युनियन आन्दोलनमै आघात पुग्छ कि भन्ने पर्ने अवस्था पैदा भएको छ। यतातिर हामी सचेत हुन जरुरी छ भन्ने मलाई लाग्छ। अब यो पाटो के हो भन्दा अघि विश्वनाथजीले कुरो उठाउनु भएको छ, राज्यको विभिन्न संरचनाबाट नियमहरूलाई यथोचित रूपमा चाहिँ स्थापित गर्नुपर्ने, वर्कर्सहरूसँग भएको सहमति कार्यान्वयन गराइदिनु पर्ने र वर्कर्ससँग संवाद गरेर त्यसबाट एउटा निचोड र निष्कर्ष निकाल्नु पर्ने परिस्थितिमा यी सबै निकायलाई निश्चित काम गर्ने हो भने हामीले प्राप्त गरेको उपलब्धि, प्रजातन्त्रले प्राप्त गरेको, गणतन्त्रले प्राप्त गरेको उपलब्धि गुमिने र गणतन्त्र विरोधीहरूले अझ बढी चलखेल गर्ने मौका पाउँछ। सरकारले यस दिशामा अझ पर्छ र नियमित प्रक्रिया प्रजातान्त्रिक सरकारी संरचनाबाट कुनै पनि गतिविधि र कार्य हुनु हुँदैन। अगर त्यस अत्यन्त आवश्यक पर्छ भने पनि स्टेक होल्डरसँग सम्पत्ति गरेर मात्र त्यो त्यस्ता गतिविधि अगाडि बढाउनु पर्छ भन्ने हाम्रो मान्यता। राज्य एकल ढङ्गले अगाडि जुन ढङ्गले बढ्दैछ त्यसले ट्रेड युनियन आन्दोलन निश्चित पार्ने, अहिलेको कारणले श्रमिकहरूले आफ्नो आन्दोलनलाई अझ कमजोर बनाएको बेला सरकार पनि राम्रो सन्देश दिँदैन, यही हो। त्यसैले यस्तो खालिको गतिविधि हुनु हुँदैन। राज्यले अहिले गरेको निर्वाचन स्थगनको घोषणा त्यसैले गलत हो भन्दैछ। अब यो कोभिड बाहेक अन्य के कारण हुनसक्छ सरकारले अहिले यो निर्वाचन धकेल्नु वा अहिले स्थगन गर्नु, यहाँलाई के लाग्छ? आफ्नो झमेलामा यसरी फसेको छ कि सरकारले त्यो आफ्नो झमेला बाहेक यो मुलुकमा अब केही देख्नै छोडो, त्यसैले पनि होला। सरकारसँग नजिक रहेका
ले चुनाव या सरकारले आफ्नो मान्छेलाई चुनाव जिताउन सक्दिन भनेर पनि रोकेको हुन सक्छ होला, मलाई थाहा छैन के हो, तर जुनसुकै बहानामा होस् जुनसुकै होइन, अहिलेको बेला यस्ता खालका नियमित प्रक्रियाहरूलाई रोक दिने हो, नियमित कामहरू रोककारले झस्केलोबाट भित्रीबाट बन्द कोठाबाट विभिन्न गतिविधि सञ्चालन गर्ने हो, यो गणतन्त्रप्रति पनि आघात पुग्छ, आम जनताको सरकारको विषयहरूलाई पनि मार्का पर्छ, र हामी प्रजातन्त्रवादीहरू हामी श्रमजीवीहरूले आफ्नो हक र अधिकार पनि बिस्तारै बिस्तारै गुमाउँदै जानुपर्ने परिस्थिति आउँछ, त्यसैले यो ट्रेड युनियन राइट्स चाउन सक्छ भन्ने आशंका र डर पैदा भएको छ, त्यसको कारणले पनि यस्तो खालीको गतिविधिहरूमा कहीँ पनि रोक लाग्नु हुँदैन, बन्देज हुनु हुँदैन भन्ने मेरो आग्रह हो। विश्वनाथजी के भन्नुहुन्छ उहाँको कुरामा, विशेष गरी ट्रेड युनियन आन्दोलनमाथि नै यसले त प्रश्न उठायो या ट्रेड युनियन आन्दोलनलाई नै धक्का पुर्याउने काम भइरहेको छ भनेर उहाँले जसरी भन्नुभयो, यसरी हेर्ने हो भने सरकार कोरोनाको कोरोना त छँदैछ बहाना नभनौँ, कोरोनाले पार्ने प्रभाव ठुलो हुनसक्छ, तर त्यो हुँदै गर्दा पनि कहीँ कतै आफ्नो विभिन्न सरकारभित्रका या पार्टीभित्रका जुन किसिमको झमेला देखिएको छ त्यसबाट मुक्त हुन, अर्थात् भोलि जित हारका कुरालाई नि काहीँ न काहीँ लिएर यसलाई सारिएको हो त, मलाई त त्यस्तो लागिरहेको छैन। यसमा एउटा कुरामा के प्रश्न हुनुपर्छ भने अब सरकारले सरकारका मन्त्रीहरूले कहाँ के भाषण गरे, यदि त्यो भाषण गलत हो भने के कुरा प्रश्न हुनुपर्छ, हामी त्यो गलत हो भन्ने मान्यता राख्छौँ कि त त्यो ठिक हो भन्नु पर्यो, होइन त्यो बेठिको हो भन्ने हो भने यस्ता निर्वाचनहरू सङ्क्रमणको एउटा जग बन्न सक्छन् भन्ने कुरामा पनि सचेत चाहिँ बन्नुपर्छ राजीवजी। हामीले हिजो मात्रै छलफल गरेका छौँ, बैठक चाहिँ कस्तो गर्ने, भर्चुअल गर्ने, हामी आज यो कार्यक्रम News24 कार्यक्रममा हामी किन भौतिक रूपमा उपस्थित हुन सकेनौँ भन्दा यही कारण हो, नत्र त News24 अफिसमै गएर चाहिँ छलफल गर्न सकिन्थ्यो नि, कारण त्यो हो, यसमा सचेत नै हो जस्तो मलाई लाग्छ, अरू अरू विषयहरू होइन। जहाँसम्म एउटा विषय मैले सुरुमै पनि राखेँ, पुष्करजीले रिपिटेडली दोहोऱ्याउनु भएको छ, रिपिटेडली राख्नु भएको छ कि वास्तवमा ट्रेन आन्दोलनले हिजो खास खास बेलाहरूमा मुलुकको रूपान्तरणको लागि सामाजिक परिवर्तनमा राजनीतिक परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेलेका छन्, तर अहिले कता कता अब अधिकारहरू सङ्कुचन हुने हुन् कि भन्ने चिन्ता चाहिँ निश्चित छ, त्यो संसदीय समितिहरूमा छलफल हुँदाखेरि पनि यी प्रश्नहरू चाहिँ प्रकट रूपमा बाहिर आएका छन्, युनियन राख्ने नराख्ने के गर्ने कसो गर्ने भन्ने प्रश्नहरू उठिरहेको सन्दर्भमा हामी चिन्तित चाहिँ निश्चितै छौँ राजीवजी, चिन्तित छौँ, अब यति पोजिटिभ कि भन्ने कुरामा हामी चिन्तित छौँ, तथापि अहिलेको परिस्थिति चाहिँ अलि भिन्न हो भन्ने मलाई लाग्छ है। विश्वनाथजी जसरी यहाँले भन्नुभयो अधिकार सङ्कुचन हुन सक्ने कुराहरू यी डरहरू जुन किसिमको छन् नि, यो हुँदै गर्दाखेरि विशेष गरी ट्रेड युनियनमाथि उठेका केही प्रश्नहरू छन् जस्तो नीति निर्माण तहमा दिनुपर्ने रचनात्मक सुधार दिन छोडेर चाहिँ काम काज सरुवा विदेश भ्रमण शक्ति केन्द्र धाउने देखिन्छ, र यस्ता कामले त कसरी ट्रेड युनियनको औचित्यलाई पुष्टि गर्छ भन्नुहोस् त। निश्चितै हो, हामी आफ्नै जगमा चाहिँ उभिनुपर्छ, आफ्नै स्ट्रेन्थमा चाहिँ उभिएर अगाडि बढ्ने हो, अब एउटा प्रवृत्ति देखिया छ शक्ति केन्द्रहरूमा धाउने, त्यो प्रवृत्तिहरू पनि नभएको होइन, ट्रेनहरूको प्रभावित गर्ने त्यस्ता प्रवृत्तिहरू पनि नराखेको। मैले यहाँलाई अलिकति आग्रह गर्छु, अलिकति पछाडि अलिकति पछाडि बसेर कुरा गरिदिनु भने त्यो टाउको भाग काटिरहेको छ सर, हजुर अब ठिक छ। हाम्रो मान्यता के हो भनेदेखि अब त्यो गलत हो, हामी हाम्रै शक्तिमा भर गरेर अगाडि बढ्नु हुन्छ, मान्छेका प्रत्येक मान्छेका आफ्ना आस्थाहरू हुन्छन्, एउटा चाहिँ कामदार भएको नाताले उसले चाहिँ अब आफ्नो विचारै राख्न नपाउने भन्ने कुराहरू होइनन्, त्यसैबाट गाइडेड भएर भन्दा पनि आफ्नै स्ट्रेन्थमा चाहिँ अगाडि बढ्नुपर्छ ट्रेड युनियन आन्दोलन भन्ने हो, तथापि अब नेपालको सन्दर्भमा कतिपय समस्याहरू विद्यमान छन्, त्यसलाई हटाउनु पर्छ भन्ने मान्यता राख्छु म। यति बेला फेरि पुष्करजीतर्फै लाग्छु, पुष्करजी के भन्नुहुन्छ विशेष गरी ट्रेड युनियनहरूमाथिको जुन प्रश्न र मैले अघि जुन जिज्ञासा राखेँ यहाँलाई पनि मैले त्यही जिज्ञासा राखेँ, अब यहाँहरू अलिकति कङ्ग्रेस निकट हुनुहुन्छ आफै पनि र अलिकति दलसँग नजिक हुने र अन्य समग्र मजदुरहरूको मुद्दामा आवाज नउठाउँदा
के बायस हुने जस्ता कुराहरू पनि देखिन्छन् सुनिन्छन् भनिन्छन्। यसले गर्दाखेरि कतै ट्रेड युनियनमाथिको प्रश्न यी कारणले पनि उठेका त होइनन्। अनि अहिले अहिले अहिलेको ट्रेड युनियनहरूको मैले सुरुमै भनेको थिएँ, विभिन्न पार्टीहरूसँग नजिक रहेका ट्रेड युनियनहरू छौँ, होइन पार्टीको राजनीतिक आस्था राजनीतिक सोचलाई अगालेर हिँड्ने ट्रेड युनियन, त्यसैले मैले 10 महासङ्घ छौँ हामी भन्यौँ। तर एउटा कुरोमा हामी के स्पष्ट छौँ, विशेष गरेर ट्रेड युनियन काङ्ग्रेस लगायत जेटीसँग संलग्न रहेका ट्रेड युनियनहरू भने राज्य सञ्चालक त राज्य सञ्चालकै हुँदो रहेछ, त्यसले समग्र श्रमिकको हित गर्दैन। श्रमिकको हित गर्ने जुनसुकै नामको ट्रेड युनियन, उनीहरूको समस्या पनि एउटै, समस्याको समाधानको उपाय पनि एउटै हुन्छ। त्यसैले एकै ठाउँमा बसेर साझा अवधारणा बनाएर ट्रेड युनियनको मुद्दा ट्रेड युनियनको विषयवस्तुलाई साझा उठाउनु पर्छ भन्ने मान्यता हामीले स्थापित गरिसकेको छौँ। हिजो त्यो श्रम ऐन बनाउने कुरोमा होस्, हिजो ट्रेड युनियन ऐन बनाउने कुरोमा होस्, अहिलेको नयाँ श्रम ऐन आउने सन्दर्भमा होस् या सामाजिक सुरक्षा ऐन आउने सन्दर्भमा होस्, हामी सबै ट्रेड युनियनले साझा रूपमा वर्कआउट गरेको कारणले त्यो आएको हो। अहिले हाम्रो चिन्ताको विषय के हो भन्दा, तपाईँले भने जस्तो श्रमिक अधिकारहरू कटौती हुने डर खतरा भएको छ भन्ने हो। श्रमिक अधिकारका मात्रै कुरा के गर्नुहुन्छ, अस्ति झन्डै झन्डै राजनीतिक अधिकार पनि संकुचित हुने गरी अध्यादेश त आएकै हो नि हाम्रो मुलुकमा, फिर्ता नै लिएको हो त्यो त सत्ताधारी पार्टीको कन्फ्लिक्टको कारणले आयो या के आयो हामी जान्दिनौँ। आज त आफूले नियन्त्रण गर्ने गरी हरेक कुरो अध्यादेशबाट छस्केलोबाट भित्री ढोकाबाट कानुन ल्याएर बन्देज गराउने गरी काम गर्छ, गरी कानुनको प्रस्तावै गरिसकेको हामीले सुनेका छौँ। यो ढङ्गले छलफल गर्ने बेलामा अहिले आधिकारिक युनियन निजामी क्षेत्र आवश्यकता पर्छ। हामी एक ठाउँमा छौँ, हामी मजदुरको मुद्दामा एक ठाउँ छौँ, सबै कुरा यहाँहरूले भन्दै गर्दा नि जस्तो यस्ता विषयमा सरकारसँग भएका सम्झौता विभिन्न समयमा भएका कुराहरू जस्तो अहिले ऐनकै कुराहरू जुन जोडिरहेका छन् यी सबै कुराहरूमा चाहिँ यहाँहरू एकमत भएर किन लाग्न सक्नुहुन्न? कहीँ कतै कोही चाहिँ सरकारको पक्षमा अलिकति लचिलो बन्छ। हामी एकमत भएर लाग्ने मात्र होइन, तपाईँलाई जानकारी गराउँ, 10 महासङ्घले साझा रूपमा नेपाल सरकारलाई हामीले भन्यौँ, नेपाल सरकारले निर्णय गरेर तपाईँ हेर्नु होला, कोभिडको संक्रमणको अवधिलाई सरकार घोषणा चाहिँ गर्ने त्यसलाई लागू नगर्ने परिस्थितिमा हाम्रो चिन्ताको विषय त हो। युनियनहरूले डिमान्ड राख्ने, सहमति गर्ने, सरकारले निर्णय पनि गरिदिने अनि कार्यान्वयन नगर्ने, मजदुरहरूलाई लकडाउन अवधिको पारिश्रमिक दिनुपर्छ श्रमिकहरूलाई भन, सरकारले आफ्नै निकायमा त्यो गरेन, सरकारले अहिलेको बेला कसैलाई पनि जागिरबाट ननिकाल्नु भनौँ, सरकारले आफ्नै संरचनाबाट मान्छेहरूलाई जागिरबाट धमाधम निकालेर नयाँ नयाँ नियुक्ति आफ्नो ढङ्गले मन्त्रीको आदेशमा जिएमको आदेशमा केही मान्छेहरू चाकरीको भरमा जागिर खान थाले फेरि त्यही ठाउँमा, यस्तो परिस्थितिमा सरकार हिँडिरहेको छ कि आफू निर्णय गर्ने, आफ्नो हितमा लागू गर्ने नभए नगर्ने, यसबाट हामीलाई चाहिँ डर पैदा भएको छ। विश्वनाथजी, ट्रेड युनियनको सवालमा तपाईँहरूले हामी कर्मचारी दुर्भाग्यका साथ मैले भन्नुपर्छ, सरकारले त्यसलाई लागू गर्ने दिशामा कामै गरेन होइन, आफ्नै संरचनामा पनि भएका मान्छेको जागिर निकालिदिने गरी काम गर्न थालो, आफ्नै संरचनामा रहेका मानिसहरू भोग मर्न थाले सरकारी निकायमा, निजी क्षेत्रले धारा 145 प्रयोग गरेर आम मजदुरहरूलाई निकाल्न थाले, यो दुर्भाग्यको अवस्थामा सम्झौताले पनि नमान्ने, सम्झौता दुई पक्षको सम्झौतालाई कानुनसँग मान्यता दिए भन्दा पनि सरकारले गर्ने, सरकारै नभएको अवस्थामा चाहिँ मुलुकका श्रमिक यता भयो, अहिले पहिलेको जागिरबाट हटाइदिने अनि नयाँ जागिरमा नयाँ रोजगारीको रूपमा काम गराउने गरी रोजगारदाताहरूले र मजदुरहरूलाई लाचार बनाइराख्ने र सरकार निरीय बन्ने, अघि विश्वनाथजीले भने जस्तो सरकारी श्रम कार्यालयहरूले नबोलिदिने, सरकारले नबोलिदिने, यो ढङ्ग पुष्करजी हामी करिब करिब अन्तिम मानि छौँ, म यति बेला विश्वनाथजी तर्फै लाग्छु। विश्वनाथजी, ट्रेड युनियनको सवालमा तपाईँहरूले विशेष गरी हामी कर्मचारीको हितका लागि भनेर भन्नुहुन्छ र सिङ्गो निजामती कर्मचारीको वर्तमान र भविष्यसँग जोडिएको ऐनको बारेमा चाहिँ यहाँहरू विशेष गरी अलिकति सरकारसँग नजिक पनि हुनुहुन्छ, तर यहाँहरूले जुन किसिमको दबाब सरकारले छिट्टो सुन्थ्यो होला त्यो कुरामा चाहिँ यहाँहरू कहीँ अलिकति पछाडि पर्नुभएको हो दबाब सिर्जना गर्ने कुरामा?
यसो होइन, धेरै कुरासँग मेरो विमति छैन। अब अहिले श्रमिकहरू अत्यन्तै मारमा छन् भन्ने कुरामा मेरो विमति रहेन। अब यो निजामती सेवा भित्रको निजामती आधिकारिक ट्रेड युनियनको सन्दर्भ चाहिँ त्यहाँ आधिकारिक युनियन छ। आधिकारिक युनियनभित्र अब श्रम ऐनभन्दा अलिक भिन्न ढङ्गले निजामती सेवा ऐनमा व्यवस्था छ। त्यहाँ समानुपाति प्रतिनिधित्व प्रतिनिधित्व प्राप्त मतका आधारमा त्यहाँ प्रतिनिधित्व हुन्छ। कोही अध्यक्ष, कुनै समूह अध्यक्ष छन्, कुनै समूह महासचिव छन्, त्यस्तो खालको एउटा फोरम छ। मन लाग्छ त्यहाँ परामर्श भएको हुनुपर्छ। परिस्थिति त्यति अनुकूल छैन र मगा पनि त्यस्ता खालका कुराहरू चाहिँ आएका हुन् कि त्यस आधारमा हामीले त प्रश्नै भनेका हौँ। यो अनुकूल चुनाव गर्नुपर्छ, चुनाव विकल्प अर्को हुन सक्दैन, यो लोकतान्त्रिक अभ्यास हो, हक पनि हो यो हो। त्यस मानेमा यसबाट टाढा रहने, भाग्ने वा आन्तरिक द्वन्द्वको कारणले गर्दाखेरि हार्छ भनेर डराएर त्यस्तो खालको स्थिति हुँदै होइन। हामीले एउटै मात्रै विषय जोड दियौँ, त्यो भनेको अहिले परिस्थिति चाहिँ अनुकूल छैन। मैले अघि छुट्याएको विषय झन्नै 10% कर्मचारीहरू चाहिँ अहिले संक्रमित छन्, प्रचारमा जान सक्ने स्थितिहरू छैन। दुई दर्जनभन्दा बढी मान्छेहरूको त मृत्यु नै पनि भएको छ। यस्तो डरलाग्दो परिस्थितिमा चुनाव, मान्छे त्रसित छ, सेवा प्रवाह गर्नुपर्ने बेला छ, अनि अर्कोतिर चुनावमा हिँड्ने कुराहरू त्यो उचित होइनन्, उल्टो बाटो हुन्छ कि भन्ने कुरो मात्रै हो। हुन्छ, अब हामी करिब करिब अन्तिममा छौँ। यो मेरो जिज्ञासा दुवैजनाको लागि हुनेछ। म सबभन्दा पहिला चाहिँ विश्वनाथजीलाई नै यो जिज्ञासा राख्छु। अब ट्रेड युनियनप्रतिको विश्वास बढाउन के गर्नुपर्छ, राज्यले के गर्नुपर्छ, ट्रेड युनियनका लिडरहरूले के गर्नुपर्छ, र अबको बाटो के देख्नुहुन्छ यहाँले? हामीले छलफल गरिसकेका छौँ। अब सरकारको तर्फबाट वास्तवमा युजाइन थ्रो मात्रै होइनन्, कामदार कर्मचारीहरू श्रमिकहरू भनेका युजाइन थ्रो मात्रै होइनन्, यिनका निश्चित अधिकारहरू छन्, निश्चित दायित्व छन्। त्यसप्रति सचेत हुने, उनीहरूका माग, सहमति भएका मागहरूलाई कारण गर्ने, कारण भयो भएन हेर्ने, अनुगमन गर्ने काम सरकारको तर्फबाट त्यो पार्टबाट गर्नुपर्छ भन्ने लाग्छ मलाई। कानुन तत्काल ल्याउनु पर्यो, प्रदेश स्तरसम्म, स्थानीय सरकारको तहसम्म श्रमिकहरूका अधिकारहरू काहीँ कटौती भयो कि भन्न चिन्तित हुनुपर्छ भन्ने मन लाग्छ। त्यो सरकारको दायित्व हो, सरकार यसै जानुपर्छ भन्ने म ठान्छु। हाम्रो तर्फबाट पनि हामीले हाम्रा सदस्यहरूलाई ट्रेन अधिकारप्रति सचेत बनाउने कुराहरू निश्चितै गर्नुपर्छ। त्यसका अतिरिक्त अब सधैँभरि कोभिड भनेर पनि भएन, दैनन्दिन हुन सक्ने कामहरू निश्चित के अरे विश्व स्वास्थ्य सङ्गठनका मान्यताहरूलाई आत्मसात गरेर निश्चित मूल्य मान्यताभित्र रहेर हामीले हाम्रा गतिविधिहरूलाई अगाडि बढाउनुपर्छ। जहाँ जहाँ समस्याहरू उत्पन्न भएका छन् ती ती ठाउँहरूमा प्रेसर क्रिएट गर्नुपर्छ। अघि पुष्करजीले भन्दै हुनुहुन्थ्यो, विभिन्न ठाउँबाट कर्मचारीहरू निकालिएका छन्, श्रमिकहरू निकालिएका छन्। त्यहाँ यो वा त्यो यो अहिले यतिखेर बाहना बनाउने कुरो हुँदै होइन, यो बेला निकालिनु हुनु हुँदैन, रोजगारीका अवसरबाट वञ्चित गर्नु हुँदैन भनेर प्रेसर क्रिएट गर्नुपर्ने, अलिकति क्रियाशील बन्नुपर्ने स्थिति मैले देखिरहेको छु। म यही जिज्ञासा पुष्करजीलाई पनि राख्छु। पुष्करजी के भन्नुहुन्छ, एकदमै संक्षेपमा भनिदिनु। केही कुरो विश्वनाथजीले राख्नुभयो। हामीले दुईटा कुरोलाई हिजो पनि मिटिङमा हामीले उठाएको थियौँ कि ट्रेड युनियनहरूले गरेका सहमति सम्झौतालाई लागू गर्ने, सरकारले गरेका निर्णयहरूलाई कार्यान्वयन गराउने दिशामा सरकारको भूमिका चुस्त दुरुस्त हुनुपर्छ र त्यो लागू गराउनको लागि ट्रेड युनियनहरूले थप दबाब सृजना गर्नुपर्ने परिस्थिति निर्माण भएको छ। त्यो थप दबाब सृजना गर्ने सशक्त कार्यक्रमहरू अगाडि बढाउनुपर्छ भन्ने मलाई एक। अर्को अत्यन्त अहिले देखिएको के हो, सङ्घीय सरकारले कानुन बनाएको छ, सङ्घीय सरकारसँग नबाजिने गरी प्रदेश र स्थानीय सरकारले तदनुरूप श्रम ऐन तथा ट्रेड परिमार्जन गर्नुपर्ने, बनाउनुपर्ने आफ्नो आफ्नो प्रदेशमा, आफ्नो आफ्नो स्थानीय सरकारमा। न केन्द्र सरकारले निर्देशन गरेको छ, न प्रदेश सरकारले र स्थानीय सरकारले पहल गरेको छ, जसले गर्दा आम मजदुरहरूले कानुनी हक अधिकार प्राप्त गर्ने दिशामा बन्ने ऐन विनियमहरू नपाएर त्यो लागू गर्न कठिनाई भएको छ। इमिडिएट ट्रेड युनियनहरूले त्यस्तो खालको कानुन बनाउनु, दबाब सृजना गर्नुपर्छ। राज्यको संरचनाले त्यो कानुन बनाउने, तुरुन्तै आफ्नो गतिविधिलाई अगाडि बढाउनु पर्छ भन्ने मलाई लाग्छ। तेस्रो बाटो अघि विश्वनाथजीले उठाउनु भएको छ, अहिले बनेका श्रम कानुन अनुसारको काम कारवाही भएको छ कि छैन,
अहिले बनेका ट्रेड युनियन ऐन अन्तर्गत काम कारवाही भएको छ कि छैन भनेर राज आएर त्यसलाई चाहिँ अनुगमन गर्ने, भएको ठाउँमा चाहिँ त्यसलाई अझ सशक्त ढङ्गले लागू गराउने, लागू नभएको ठाउँमा लागू नगरेर आवश्यक कारवाही गर्ने गरी चाहिँ आफ्नो गतिविधि सञ्चालन गर्न संयन्त्र निर्माण गर्नुपर्छ अनुगमनको निरीक्षणको र त्यो अन्तर्गत नेपालमा भएका सामाजिक सुरक्षा ऐन लागू भएको छ कि छैन, श्रम ऐन लागू भएको छ कि छैन, आम कामदार श्रमिकहरूको हक र अधिकार कानुनले निर्देश गरे अनुसार उनीहरूले प्राप्त गरेको छ कि छैनन्, यो सबैको लागि छुट्टै संयन्त्र निर्माण गर्न अत्यन्त जरुरी भइसकेको छ। त्यस्तो खालको ट्रेड युनियनहरूले कानुन बमोजिम प्राप्त अधिकारमा भएका कुण्ठित भएका कुराहरूलाई लागू गराउने दिशामा आफ्नो संगठन मार्फत सशस्त्र आन्दोलनै चलाउनु पर्ने परिस्थिति निर्माण भएको छ। अब ट्रेड युनियनहरूको साझा मुद्दा, साझा भावना, साझा सोचलाई अगाडि बढाएर हामीले काम गर्नुपर्छ र कानुन बमोजिमको नियमित प्रक्रियाहरूलाई कहीँ पनि अवरुद्ध हुँदैन गरी अबको ट्रेड युनियनहरूले आफ्नो गतिविधि सञ्चालन गर्नुपर्छ भन्ने मलाई लाग्छ। हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण समय र संवादका लागि। हजुर, धन्यवाद सर। धन्यवाद सर, न्युज 24ले यो मौका दियो त संवाद गर्ने कुरोमा र समसामयिक विषयवस्तु, त्यसको लागि म जेटिसिजीको तर्फबाट, नेपाल ट्रेड युनियन काङ्ग्रेसको तर्फबाट धन्यवाद व्यक्त गर्दछु। दर्शकवृन्द, आज हामीले कुराकानी गर्यौँ विशेष गरी आधिकारिक ट्रेड युनियनको निर्वाचन जुन मन्त्री परिषदले स्थगन गरेको छ र यसलाई निर्वाचन हुनुपर्छ, गराउनुपर्छ भनेर केही ट्रेड युनियनहरूले विज्ञप्ति मार्फत पनि आपत्ति जनाइसकेका छन् र यो सँगसँगै कोभिडले आम मजदुरमा पारेको प्रभावका सन्दर्भमा रहेर पनि कुराकानी गऱ्यौँ। हामीसँग कुराकानीका लागि हुनुहुन्थ्यो ट्रेड युनियन कङ्ग्रेसका अध्यक्ष पुष्कर आचार्य, त्यसै गरी पेसागत महासङ्घका अध्यक्ष विश्वनाथ प्याकुरेल हुनुहुन्थ्यो। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हवस् त, नमस्ते। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।